नेपालमा शनिबार थप एक हजार चौबिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप एक हजार चौबिस जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या दुई लाख उन्चालिस हजार आठ सय पचासी पुगेको छ त्यस्तै कोरोना संक्रमणका कारण थप दस जनाले ज्यान गुमाएका छन् यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या पन्ध्र सय सतहत्तर पुगेको छ नेपालमा थप दुई हजार दुई सय छजना कोरोनामुक्त भएका छन् हालसम्म नेपालमा दुई लाख चौबिस हजार त्रिपन्नजना मुक्त भइसकेका छन् त्यस्तै हाल चौध हजार दुई सय पचपन्नजना आइसोलेसनमा छन् भने पाँच सय छत्तिसजना क्वारेन्टाइनमा रहेका छन् हालसम्म सत्र लाख अठहत्तर हजार चौबिसवटा पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ